नेपाल चिकित्सक सङ्घले देशभरका अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द गर्दा बिरामीलाई शास्ति हेटौडा स्थित सन्चो अस्पतालका डाक्टरमाथि भएको आक्रमणका दोषीलाई सरकारले कानुनी दायरामा ल्याउनका साटो मेलमिलापका लागि दबाब दिएको संघको आरोप चिकित्सक संघले चिकित्सकका लागि न्याय माग्दा देशभरका जनता भने शास्ति भोग्न बाध्य संघको आन्दोलनसँगै आन्दोलन र चिकित्सक र सरकारबीच वार्ता जारी वार्ता सहमति नजिक पुगेको वार्ता टोलीमा सहभागी सदस्यहरूद्वारा जानकारी काठमाडौँको तिनकुने स्थित गौरी गाउँमा भएको सामूहिक हत्यामा संलग्न आरोपमा पक्राउ परेका सञ्जय भण्डारीद्वारा हत्या गरेको स्वीकार आइतबार पक्राउ परेका भण्डारी मृतक नवीन राईको मात्र हत्या गर्न मिलमा पुगेको र मिलमा रहेका अरू तीनजनाको कारण आफू पक्राउ पर्न सक्ने डरले उनीहरूको पनि हत्या गरेको बयान दिएको प्रहरी स्रोतद्वारा जानकारी बागमती प्रदेशद्वारा जनतासँग माओवादी विशेष रूपान्तरण तीन महिने अभियान अन्तर्गत भदौ सोह्रदेखि अठाइस गतेसम्म भएका गतिविधिहरूको संक्षिप्त रिपोर्ट पेश काठमाडौँ र ललितपुर बाहेक प्रदेशका तेह्र जिल्लामा भएका समग्र गतिविधिको रिपोर्ट इन्चार्ज जनादर शर्मा समक्ष पेश भएको जानकारी नेपाली काँग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्र भएको नेपाली काँग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको फनाई गठबन्धनको सरकार पाँच वर्ष चल्नेमा कुनै शंका नरहेको जिकिर वर्तमान गठबन्धनमा हेरफेरको कुनै सम्भावना नरहेको र राजनैतिक स्थायित्वका लागि पनि अहिलेको सरकार पाँच वर्ष चल्नुपर्नेमा जोड राजनीतिक प्रक्रियामा दलहरू जुट्नु फुट्नु मोर्चा बनाउनु लगायत कुरा सामान्य भएको उल्लेख अहिले सरकार परिवर्तनको सम्भावना नरहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाक कोइरालाको भनाई सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै स्थायित्वले मात्रै देशको विकास सम्भव रहेको र पार्टीभित्रको खिचातानी सरकारमा हुन नहुने कोइरालाको भनाई को नेकपा को एमाले र नेकपा माओवादी केन्द्रबीचको तिक्तताका कारण पुनः एमालेसँग मिल्न जान सक्ने अवस्था नभएको जिकिर सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर रा काम गर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशका हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर रा काम गर्ने उल्लेख नेपालमा रहेको सम्भावना र रोजगारी सिर्जना गर्ने काममा सकारात्मक सन्देश र बहस हरेक तहबाट हुनु आवश्यक रहेको धारणा व्यक्त आर्थिक गतिविधिको चक्र चलायमान बनाउन देशभर सबैको आत्मविश्वास बढाउनु आवश्यक रहेको उल्लेख संसदमा दर्ता भएको शिक्षा विधेयकका विरुद्धमा असोज तीन गतेदेखि आन्दोलनको घोषणा गरेको नेपाल शिक्षक महासङ्घलाई वार्तामा आउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आग्रह विद्यालय बन्द लगायतका आन्दोलनका कार्यक्रम फिर्ता लिएर वार्तामा आउन आग्रह गरिएको शिक्षा सचिव सुरेश अधिकारीको भनाई देशभरका सामुदायिक विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा आउने शिक्षक कर्मचारीहरूको तयारी वातावरण सुहाउँदो विद्युतीय सवारी साधनको प्रवर्धनमा सरकारले थप नीतिगत प्रबन्धका अलावा थप सहजीकरण गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको भनाई वातावरणको संरक्षणका साथसाथै देशभित्रको बिजुलीको खपत बढाउनका लागि पनि विद्युतीय सवारी साधनको प्रवर्धन जरुरी रहेको उल्लेख चालु आर्थिक वर्षको पहिलो महिनाको वित्तीय रिपोर्ट सार्वजनिक नेपाल राष्ट्र ब्याङ्कले आइतबार जारी गरेको वित्तीय रिपोर्ट अनुसार साउनमा मात्र एक खर्ब सोह्र अर्ब दुई करोड रुपियाँ बराबरको विप्रेषण आप्रवाह रेमिट्यान्स भित्रियो गत वर्षको तुलनामा पच्चिस दशमलव आठ प्रतिशतको वृद्धि साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उच्च अङ्कको गिरावट गत साताको बुधबार उनाचालिस अङ्कले बढेको नेप्से परिसूचक आज आइतबार बयालिस दशमलव एक चार अङ्कले घट्यो परिसूचक बयालिस अङ्कले घट्दा छप्पन्न लाख उनासाठी हजार किता सेयर किनबेच श्रीलङ्कालाई दस विकेटले हराउँदै भारतले जित्यो एसिया कपको उपाधि श्रीलङ्काले प्रस्तुत गरेको एकाउन्न रनको छिनो लक्ष्य भारतले मात्र छ दशमलव एक ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्दा श्रीलङ्काको लज्जास्पद हार हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी कोषले लाम व्यवस्थापन स्वयंसेवक परिचालन स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायतका तयारी पूरा गरेको तथा तीजका अवसरमा चारैवटा सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने तयारी